Hello everyone, welcome to Nepal Online School. स्वागत छ हजुरहरूलाई एसई प्रिपरेसन क्लासमा। हामी चाहिँ अहिले एसई को इम्पोर्टेन्ट क्वेसनहरू सल्भ गरिरहेको छौँ, जस्तो हाम्रो पास्ट क्वेसनहरू हेरेर अथवा त्यहाँ भएको सेट क्वेसन मोडल क्वेसनहरू हेरेर चाहिँ त्यसबाट पर्टिकुलर टपिकको इम्पोर्टेन्ट क्वेसनहरू हेरिरहेको छौँ र त्यसमा अहिले मैले चाहिँ तपाईँहरूलाई लङ क्वेसन एन्सरहरू जुन हाम्रो 4x5 वाला हुन्छ ग्रुप डी को त्यहाँको क्वेसनहरू अथवा 4x10 वाला जुन हाम्रो ग्रुप सी को हुन्छ तिनीहरूको क्वेसनहरू चाहिँ सल्भ गराइरहेको छु। र आजको टपिक चाहिँ हाम्रो रहेको छ प्रिजम, पिरामिड, कोन, सिलिन्डर र सबैलाई एकैचोटि भन्नुपर्दा कम्बाइन्ड सोलिड्सको हामीले जुन क्वेसनहरू ट्याकल गर्नुपर्ने हुन्छ त्यो क्वेसनहरू चाहिँ आज मैले लिएर आएको छु। र यहाँनिर मैले एकदम बेसिक क्वेसन जस्तो हाम्रो पहिला सुरुमा त कन्सेप्ट डेभलपिङ क्वेसनहरू हुनसक्छ, यहाँनिर त्यो क्वेसनहरूबाट बिस्तारै बिस्तारै लेभल बढाउँदै गएर हामीले एसईमा आउने क्वेसनलाई ठ्याक्कै कसरी डिल गर्ने भन्ने कुराहरू चाहिँ हेर्छौँ है त। ल सुरु गरौँ है त। मैले यहाँनिर पहिला सुरुमा चाहिँ पिरामिडसँग रिलेटेड केही क्वेसनहरू चाहिँ लेख्छु अनि त्यस पछाडि त्यसलाई हजुरहरूले कपी गर्नु होला अनि हामी प्र्याक्टिस गर्छौँ है त। फाइन्ड द क्रस सेक्सनल एरिया अफ, मैले योभन्दा अगाडिको भिडियोमा यसको फर्मुलाहरू चाहिँ डिराइभ गरेर देखाएको थिएँ। त्यो फर्मुलाहरू डिराइभ गरेको भिडियो चाहिँ तपाईँले हेर्नु होला अनि फर्मुलाहरू त्यहाँबाट क्लियर हुन्छ है। हेर्नुभएको छैन भने त्यहाँ गएर हेर्नु होला। यदि हेरिसक्नु भएको छ, फर्मुलाहरू क्लियर छ भने चाहिँ यो कुराहरू बुझ्न अलिक सजिलो हुन्छ है, अथवा कसरी हामीले यहाँनिर फर्मुलाहरू लगाइरहेको छौँ भन्ने कुरा बुझ्न चाहिँ सजिलो हुन्छ है तपाईँहरूलाई। एन्ड टोटल सर्फेस एरिया of the given prism. ल हेर्नुहोस् है, जस्तो हामीलाई यहाँनिर एउटा प्रिजम दिएको छ। पहिला प्रिजमको डायग्राम बनाउँछु म। यो छ है, यो छ, यो छ, यो छ। हामीलाई दिएको प्रिजम यस्तो छ। अनि यहाँनिर कसरी मार्किङ गरेको छ भन्दा ए अनि सी, बी, बी प्राइम, ए प्राइम, सी प्राइम, अनि के भनेको छ 12 सेन्टिमिटर्स, 8 सेन्टिमिटर्स एउटा साइड 5 सेन्टिमिटर्स र 7 सेन्टिमिटर्स यसरी दिएको छ है। अब हामीले के निकाल्नु पर्ने छ, हामीले यहाँनिर क्वेसनले भन्नुहुन्छ क्रस सेक्सनल एरिया। क्रस सेक्सनल एरिया भनेको चाहिँ के हुन्छ त? क्रस सेक्सनल एरिया भनेको तपाईँले बेस एरिया भन्ने बुझ्दा पनि हुन्छ, अथवा यो बिचको कुनै एउटा पोइन्टदेखि हामीले च्वाट्ट काट्यौँ भने त्यो बेलामा देखिने जुन एरिया हुन्छ सर्फेस एरिया, त्यसलाई पनि हामीले क्रस सेक्सनल एरिया भनेर बुझ्न सक्छौँ। क्रस सेक्सनल एरिया है। अर्को के सोधेको छ? ल्याटरल सर्फेस एरिया। ल्याटरल सर्फेस एरिया भनेको एलएसए भयो। यो कति भनेको छ? ल्याटरल सर्फेस एरिया भनेको प्रिजमको लागि हेर्नु पर्दाखेरि प्रिजममा हामीले दुईटा खालको सर्फेस देख्न सक्छौँ। एउटा भनेको चाहिँ रेक्टेङ्गुलर सर्फेस हुन्छ, एउटा भनेको चाहिँ के हुन्छ? ट्राइएङ्गुलर सर्फेस हुन्छ है। अब हामीले रेक्टेङ्गुलर सर्फेसहरूको सम चाहिँ निकालेर रेक्टेङ्गुलर सर्फेसहरूको एरियाको सम भनेको नै हाम्रो ल्याटरल सर्फेस एरिया हुन्छ है। भन्नुको अर्थ चाहिँ के भयो त? त्यो भनेको चाहिँ जस्तो यो पोर्सन छ नि, यो वाला यतापट्टि ढल्केको वाला भाग, यो वाला साइड एउटा साइडको पार्ट भयो। अर्को जस्तो हामीसँग यो यतापट्टिको साइड, यो पनि एउटा रेक्टेङ्गुलर सर्फेस नै हो है। अनि त्यस्तै गरेर ठ्याक्कै अर्को चाहिँ यो बेस, यो भुइँवाला यो वाला भाग, यिनीहरू भनेको चाहिँ के हो त? यिनीहरू भनेको चाहिँ रेक्टेङ्गुलर सर्फेस हो र यिनीहरूको एरिया निकालेर त्यसको सम निकाल्नु भनेको नै के हुन्छ त? ल्याटरल सर्फेस एरिया निकाल्नै हुन्छ। अर्को हामीलाई के सोधिरहेको छ? टोटल सर्फेस एरिया। टोटल सर्फेस एरिया भनेको चाहिँ सम अफ अल द सर्फेसेस अफ द गिभन सोलिड भन्ने बुझ्दा हुन्छ। भनेको के भयो त? जस्तो हामीसँग यहाँनिर रेक्टेङ्गुलर सर्फेस र ट्राइएङ्गुलर सर्फेस छ। रेक्टेङ्गुलर सर्फेस भनेको अघिको ल्याटरल सर्फेस एरिया नै भयो, र ट्राइएङ्गुलर सर्फेस भनेको यो वाला सर्फेस र यो वाला सर्फेस, यो ट्राइएङ्गलबाट भनेको सर्फेसहरूको चाहिँ हामीले के गर्नु पर्यो? पहिला एरिया निकाल्नु पर्यो र सबैलाई जोड्नु पर्यो। ल पहिला सुरुमा हामी के को लागि काम गरौँ भन्दा क्रस सेक्सनल एरिया। क्रस सेक्सनल एरिया भनेको यसको बेस एरिया निकाल्दाखेरि पनि हुन्छ, अथवा बेस एरिया निकाल्ने फर्मुलाबाट नै हामीले क्रस सेक्सनल एरिया निकाल्न सक्छौँ। र त्यसको लागि मैले के गरेँ त भन्दाखेरि गिभन पहिला सुरुमा दिएको कुराहरूलाई यहाँनिर यसो लिस्ट गरिदिउँ। हामीलाई के दिएको छ? इन ट्राइएङ्गुलर प्रिजम अनि ट्राइएङ्गुलर फेस भनौँ। ट्राइएङ्गुलर फेसमा हामीले के देख्न सक्छौँ? एबिसी भन्ने फेसमा हेर्नु पर्दाखेरि चाहिँ के छ?
एबी को मेजर दिएको छ, बीसी को मेजर दिएको छ र सीए को मेजर दिएको छ। कति कति दिएको छ? एबी भनेको 5 सेन्टिमिटर्स अनि बीसी भनेको 8 सेन्टिमिटर्स र 7 सेन्टिमिटर्स यो दिएको छ। अनि त्यसै गरी हामीलाई अर्को के पनि दिएको छ, त्यो 8 सेन्टिमिटर दिएको छ, 12 सेन्टिमिटर दिएको छ, त्यसको युज अहिले पछि आउँछ है। अब हेर्नुहोस् है, यहाँनिर हामीले यो तीनटा दिएको मेजरहरूलाई हेर्नु पर्दाखेरि चाहिँ यो ट्राइएङ्गल कस्तो ट्राइएङ्गल रहेछ? स्केलिन ट्राइएङ्गल रहेछ। स्केलिन ट्राइएङ्गलको लागि हामीले कस्तो खालको फर्मुला युज गर्न सक्छौँ त? पेरिमिटर इन्भल्भ भएको फर्मुला के थियो त्यही फर्मुला युज गरौँ है। र त्यो फर्मुला चाहिँ के थियो त? एरिया अफ ट्राइएङ्गल एबिसी। यहाँनिर हामीले क्रस सेक्सनल एरिया निकाल्ने भनेको नै त्यही बेस एरिया नै निकाल्ने हो, त्यही भएर हामीले यो ट्राइएङ्गलको एरिया निकाल्न खोज्दैछौँ है। यो भनेको के भयो त? जस्तो सेमी पेरिमिटर अनि त्यस पछाडि सेमी पेरिमिटर माइनस साइड ए, सेम पेरिमिटर माइनस साइड बी, सेम पेरिमिटर माइनस साइड सी, यो गर्दाखेरि हाम्रो ठ्याक्कै एरिया आउँछ। सेमी पेरिमिटर निकाल्नु पर्यो। सेमी पेरिमिटर भनेको के हुन्छ त? पेरिमिटरको आधी भनेको सम अफ अल साइड्सको आधी भनेको 5 सेन्टिमिटर्स प्लस 8 सेन्टिमिटर्स प्लस 7 सेन्टिमिटर्स डिभाइडेड बाई 2 एन्ड द्याट इज यो भनेको कति भयो त? 12। 12 मा 8 20 सेन्टिमिटर्स डिभाइड बाई 2 इज 10 सेन्टिमिटर्स भने पछाडि 10 टाइम्स 10 माइनस 5 सेन्टिमिटर साइड एबी ठिक छ 5 सेन्टिमिटर, सेन्टिमिटर नलेखौँ अहिले ल। अनि 10 माइनस 7 10 माइनस 8 है। यो भनेको कति हुन्छ त? यो भनेको 10 टाइम्स 5 टाइम्स 3 टाइम्स 2। अब 3 टाइम्स 2 इज 6 टाइम्स 5 इज कति भयो? 300 300 भन्छ √300। √300 इज आवर रिक्वायर्ड एन्सर। र यसलाई तपाईँहरूले क्यालकुलेटर युज गरेर यति पनि लेख्न सक्नुहुन्छ है। र हामीलाई यहाँनिर सेन्टिमिटरमा मेजर दिइरहेको छ र एरिया हो भने चाहिँ एरियाको युनिट सेन्टिमिटरमा लेख्न नबिर्सिनु होला। यो भयो क्रस सेक्सनल एरिया। अब त्यस पछाडि हामीलाई अर्को के चाहिएको छ? ल्याटेरल सर्फेस एरिया। ल्याटेरल सर्फेस एरिया भनेको के भयो त? ल्याटेरल सर्फेस एरिया भनेको सम अफ रेक्टेङ्गुलर सर्फेसेस। र त्यो निकाल्नको लागि हामीले अब यहाँनिर दुईवटा तरिका छ। सम अफ रेक्टेङ्गुलर सर्फेसेस गर्दाखेरि एउटा चाहिँ हामीले हरेक रेक्टेङ्गुलर सर्फेसको छुट्टा छुट्टै निकालेर गर्न सक्छौँ, र अझै क्विक एकदमै छिटो गर्ने अर्को तरिका चाहिँ के छ भन्दाखेरि जुन हाम्रो यो वाला ट्रायङ्गलको यो साइडहरू छ नि, यो साइडहरूको सम भनेको चाहिँ के हो त? खासमा यसको पेरिमिटर नै हो नि त। त्यो पेरिमिटर अफ बेस, ट्रायङ्गलको पेरिमिटर है, बेस भनेको ट्रायङ्गल छ, ट्रायङ्गलको पेरिमिटरको मेजर लिने कति आउँछ त्योलाई हामीले यो हाइटसँग, यो भनेको पेरिमिटरको हाइट के अरे प्रिजमको हाइट मानिन्छ, त्योसँग मल्टिप्लाई गऱ्यौँ भने ठ्याक्कै एन्सर सिधै आइ नै हाल्छ है। म दुवै तरिकाले तपाईँहरूलाई देखाइदिन्छु, तर गर्दाखेरि चाहिँ यो छोटोवाला तरिका गर्नु होला। गर्दाखेरि एउटा भनेको चाहिँ के हुन्छ भन्दाखेरि बी एआर अफ रेक्टेङ्गल बी बी ड्यास सी सी ड्यास र सी प्लस एरिया अफ सी सी ड्यास ए प्लस एरिया अफ ए ड्यास बी। मैले यो तपाईँहरूलाई देखाउनको लागि मात्र गरेको है, यही युज गर्नुपर्छ भन्ने छैन है। यो अलिकति लामो पनि पर्न सक्छ अझै भन्नुपर्दाखेरि। अब बी तपाईँहरूले यो फिगरमा हेर्नु है, फिगरमा चाहिँ बी ड्यास सी ड्यासको एरिया भनेको 8 टाइम्स 12 जस्तो आउँछ, 8 सेन्टिमिटर टाइम्स 12 सेन्टिमिटर आयो। अर्को सी ड्यास ए ड्यास भनेको तलपट्टिको वाला हो, भनेको 7 र 12 वाला हो, 7 टाइम्स 12 सेन्टिमिटर हैन। अर्को बाँकी रह्यो 5 सेन्टिमिटर टाइम्स 12 सेन्टिमिटर। गर्दाखेरि कति आयो? गर्दाखेरि आयो 96 सेन्टिमिटर्स प्लस 84 सेन्टिमिटर्स प्लस 60 सेन्टिमिटर्स भनेको कति आउँछ त? 96 प्लस 84 भनेको कति भयो? 96 प्लस 84 भने पछाडि 0118 प्लस 60 इज 240 सेन्टिमिटर स्क्वायर। यो आयो एउटा तरिकाले। अर्को तरिका हाम्रो डाइरेक्ट फर्मुला के पनि छ त भन्दाखेरि पेरिमिटर अफ बेसको ट्राइएङ्गल एबिसी को पेरिमिटर टाइम्स हाइट भनेको त्यो अहिलेको 12 सेन्टिमिटर थियो नि, हो त्यो है। यो भने के भयो त? 5 सेन्टिमिटर प्लस 7 सेन्टिमिटर प्लस 8 सेन्टिमिटर टाइम्स 12 सेन्टिमिटर इक्वल टु 20 सेन्टिमिटर टाइम्स 12 सेन्टिमिटर भनेको कति हो? 240 सेन्टिमिटर स्क्वायर। जुन तरिकाले गर्दाखेरि पनि हुन्छ है, यो अल्टरनेटिभ मेथड है।
ल त्यस पछाडि हामीसँग अर्को भनेको टोटल सर्फेस एरिया। टोटल सर्फेस एरिया कति हुन्छ भनेको छ। टोटल सर्फेस एरिया भनेको के हुन्छ त सधैँ? टोटल सर्फेस एरिया भनेको ल्याटरल सर्फेस एरियामा 2 टाइम्स बेस एरिया। सिलिन्डरको लागि पनि कुरा त्यही नै हो है। सिलिन्डरमा ल्याटरल सर्फेस एरिया भनेको चाहिँ कर्भ सर्फेस एरिया हुन्छ प्लस 2 टाइम्स बेस एरिया भनेको LSA प्लस 2 टाइम्स बेस एरिया। ल्याटरल सर्फेस एरिया 240 सेन्टिमिटर स्क्वायर निकालेको छौँ र बेस एरिया अघि हामीले कति निकालेको थियौँ? 2 टाइम्स 17.32 जस्तो निकालेको थियौँ है। ल यो भनेको कति आयो? 240 सेन्टिमिटर स्क्वायर प्लस यो भनेको 34 र 64 34.64 सेन्टिमिटर स्क्वायर जोड्दाखेरि कति आयो? 0.64 जस्ताको तस्तै अनि 34 भने चाहिँ यहाँ 4 आयो, 37 आयो, यहाँ 2 आयो। 274.64 सेन्टिमिटर स्क्वायर इज आवर रिक्वायर्ड टोटल सर्फेस एरिया। यसरी हामीले एउटा प्रिजमको जेनरल खालको प्रिजमको चाहिँ के भन्छ अरे ल्याटरल सर्फेस एरिया, कर्भ सर्फेस एरिया र टोटल सर्फेस एरिया निकाल्न सक्छौँ। अब यो भइसके पछाडि तपाईँहरूलाई जे होस् एउटा कन्सेप्ट बन्यो होला। यो बनिसकेपछि हामी अझै 1-2वटा यस्तै क्वेसनहरू सल्भ गर्छौँ अनि त्यस पछाडि हामी अरूतिर जाउँला है त। ल अझै यस्तै खालको प्रब्लमहरू 2-3वटा सल्भ गरौँ है। यस्तो अर्को फिगर छ मसँग यहाँनिर। यो फिगर चाहिँ मलाई के दिइरहेको छ फिगरले भन्दाखेरि यस्तो छ, हेर्नुहोस् है। यो छ है, यो छ अनि यो छ है। यो 3टा भयो। अब यहाँनिर हेरौँ है। यहाँनिर L इक्वल टु 18 सेन्टिमिटर्स अनि यसलाई 8 सेन्टिमिटर दिएको छ, यसलाई 10 सेन्टिमिटर्स दिएको छ, यति नै दिएको छ है। अनि यसलाई A ड्यास, C ड्यास, C, B र A, सरी यो छ। अब हेर्नु है। अब यहाँनिर हामीलाई दिएको कुराहरू हेरौँ पहिला। यसमा पनि हामीले पत्ता लगाउनु पर्ने त्यही हो है। यसमा पनि हामीले पत्ता लगाउनु पर्ने भनेको यहाँ 90 डिग्री भनेर पनि एउटा मेन्सन गर्नुपर्ने हो, तर गरेको रहन्छ, तर गर्नु है। 90 डिग्री छ है। यहाँनिर पहिला सुरुमा चाहिँ गिभन हामीलाई के दिएको छ? ट्राइएङ्गल ABC इज ए राइट एङ्गल ट्राइएङ्गल। यदि राइट एङ्गल ट्राइएङ्गलको कुरा छ भने यो गिभनमा लेख्न नबिर्सिने है। राइट एङ्गल ट्राइएङ्गल यो एउटा कुरा भइ नै हाल्यो। त्यस पछाडि अर्को कुरा चाहिँ हामीलाई के दिएको छ त? लेन्थ अफ AC A ड्यास C ड्यास इक्वल टु होइन, AC इक्वल टु A ड्यास C ड्यास। यो त भइ नै हाल्ने भयो, किन भन्दा यो प्रिजम हो। प्रिजममा चाहिँ के हुन्छ त? कुनै पनि पार्टबाट हामीले जस्तो तलको बेस एरिया लिए पनि माथिको बेस एरिया लिए पनि त्यो इक्वल हुनै पर्छ है। ल त्यस पछाडि अर्को चाहिँ के छ? यो 8 सेन्टिमिटरसँग इक्वल छ भनेर भनेको छ। अर्को चाहिँ हामीलाई दिएको छ BC भनेको चाहिँ B ड्यास C ड्यास इक्वल टु 10 सेन्टिमिटर हुनुपर्छ। र अब हामीलाई चाहियो के को AB को मेजर भनेको के हुनुपर्छ त? AB को मेजर भनेको A ड्यास B ड्याससँग बराबर हुनुपर्छ। तर हेर्नुहोस् त, त्यो यो वाला ट्राइएङ्गललाई मात्रै यदि मैले यतापट्टि ल्याएर राखेँ भने, यो वाला ट्राइएङ्गललाई मात्रै हेर्न खोजेँ भने यो कस्तो बन्छ त भन्दाखेरि यस्तो बन्ला। ल एकछिनको लागि, जसमा यो भनेको के हो? 90 डिग्री हो। यो 90 डिग्री हुने बित्तिकै हामीले पाइथागोरस थ्योरम लगाएर के गर्न सक्छौँ त? यसको मेजर निकाल्न सक्छौँ। त्यसको लागि हामीले के गर्न सकिन्छ त? यसको लागि अब तपाईँहरूले पाइथागोरस थ्योरमको लामो त्यो h² इक्वल टु p² प्लस b² गरेर गर्न पनि सक्नुहुन्छ। अथवा म यसलाई पर्पेन्डिकुलर मान्छु भनेर डाइरेक्ट p² अथवा p² नि परेन, p इक्वल टु रुट h² माइनस b² गर्छु भन्न पनि पाउनुहुन्छ। मैले चाहिँ तलको फर्मुला डाइरेक्ट युज गरेँ। त्यसबाट गर्दाखेरि के भयो त? AC को स्क्वायर माइनस होइन BC को स्क्वायर माइनस AC को स्क्वायर भनेको कति भयो त? माइनस 8 सेन्टिमिटर स्क्वायर है। भनेको कति भयो त? दिस इज रुट 36 सेन्टिमिटर स्क्वायर भनेको 6 सेन्टिमिटर इज आवर रिक्वायर AB। यति भइसके पछाडि अब हेर्नुहोस् है। अब अहिलेको जस्तै कन्टेक्स्टमा आयौँ हामी। जस्तो हामीलाई लेन्थ थाहा छ अनि यो थाहा छ, यो थाहा छ, यो साइड पनि 6 आइसक्यो। अब त केही पनि गाह्रो भएन नि त। अहिलेको जस्तै फर्मुलाहरू लगाउँदै एन्सर आइ नै हाल्छ। र यो राइट एङ्गल ट्राइङ्गल भएको हुनाले हामीले यसमा बेस एरिया निकाल्ने फर्मुला पनि एकदमै सजिलो लगाउन सक्छौँ। हाफ बेस टाइम्स हाइट है। क्रस सेक्सनल एरिया भन्नु अथवा बेस एरिया भन्नु एउटै नै हो।
र यो राइट एङ्गल ट्रायङ्गल भएको हुनाले हामीले यो फर्मुला लगाउन सक्छौँ, जसमा बेस टाइम्स हाइट भनेको के को लागि हुन्छ त? बेस टाइम्स हाइट भनेको यो यसको लागि मात्र हो है, फर राइट एङ्गल ट्रायङ्गल एबिसी यसको लागि है। अथवा तपाईँहरूलाई गाह्रो हुन्छ भने मैले अझै के गरिदिन सक्छु त भन्दाखेरि यसलाई एसी टाइम्स के भयो त यहाँनिर एसी र एभी बेस टाइम्स हाइट हाफ एसी भनेको के छ? एसी भनेको 8 सेन्टिमिटर्स इक्वल टु कति भयो? 24 सेन्टिमिटर स्क्वायर। यो भनेको कर्व के अरे क्रस सेक्सनल एरिया भयो। अर्को हामीलाई के चाहियो? ल्याटरल सर्फेस एरिया। ल्याटरल सर्फेस एरिया भनेको के हुन्छ? पेरिमिटर अफ बेस ट्राइएङ्गल। बेस ट्राइएङ्गल भनेको त त्यही एबिसी नै हो, एबिसी टाइम्स के हुन्छ? लेन्थ। लेन्थ भन्नुको अर्थ चाहिँ यहाँनिर के बुझिन्छ त? यो प्रिजमको लेन्थ भन्ने बुझिन्छ। यो भनेको के भयो त? 24 सेन्टिमिटर स्क्वायर, सरी 24 होइन होला, यो भनेको त सम अफ अल साइड्स गर्नु पर्यो। 8 सेन्टिमिटर प्लस 6 सेन्टिमिटर प्लस 10 सेन्टिमिटर टाइम्स लेन्थ भनेको क्वेसनले कति दिएको छ? 18 सेन्टिमिटर्स। यो भनेको कति आयो त? यो भनेको आयो 24 टाइम्स भनेको कति हुन्छ? 18 12 भनेको त्यो भयो भने 432 हुन्छ। 432 सेन्टिमिटर स्क्वायर इज आवर रिक्वायर एन्सर। यसरी हामीले सल्भ गर्न सक्छौँ है, केही पनि प्रब्लम छैन यसमा। अब चाहियो अर्को हामीलाई टोटल सर्फेस एरिया, र टोटल सर्फेस एरिया निकाल्ने फर्मुला त तपाईँहरूलाई अघि नै हामीले त्यो कुराहरू हेरि नै सकेको छौँ, त्यही तरिकाले गर्ने हो है। के हुन्छ? यो भनेको ल्याटरल सर्फेस एरियामा 2 टाइम्स बेस एरिया जोड्यो भने ठ्याक्कै आउँछ। बेस एरिया भनेको ल्याटरल सर्फेस एरिया के हो? ल्याटरल सर्फेस एरिया भनेको चाहिँ अघि हामीले निकालेको 432 प्लस 2 टाइम्स बेस एरिया भनेको त्यहाँभन्दा माथि हामीले निकालेको थियौँ 24 भनेर। यो भनेको कति आयो? यो भनेको चाहिँ कति आयो त फेरि? एन्ड दिस इज आवर रिक्वायर एन्सर है। ल यो भइसके पछाडि लेट अस मुभ टु द नेक्स्ट क्वेसन। एन्ड आवर क्वेसन इज यहाँनिर हामीलाई एउटा फिगर दिएको रहेछ। यो फिगरलाई मैले पहिला बनाइहाल्छु है, एकदमै सजिलो क्वेसन छ, त्यसमा केही प्रब्लम होला जस्तो मलाई चाहिँ लाग्दैन। त्यस्तै खालको फिगर हो। यो भयो है। अब यहाँनिर 6 सेन्टिमिटर 7 सेन्टिमिटर्स 8 सेन्टिमिटर्स अनि यो चाहिँ 15 सेन्टिमिटर्स है। अनि के दिएको छ? पिक्युआर पी प्राइम क्यू प्राइम र आर प्राइम। यति भइसके पछाडि हामीले निकाल्नु पर्ने त्यही अघिकै मेजरहरू हो। पहिला सुरुमा हामी जान्छौँ के को लागि? गिभनमा हामीलाई यो कस्तो खालको दिएको छ? ट्रायङ्गललाई हेर्ने है। ट्रायङ्गलमा सबै मेजरहरू डिफ्रेन्ट छ भनेपछि यो स्केलिन ट्रायङ्गल रहेछ। इन ट्राइएङ्गल पिक्युआर भनेर भनौँ सजिलोको लागि। पिक्युआरमा पिक्युको मेजर कति दिएको छ? पिक्यु भनेको पिड्यास क्युड्याससँग बराबर हुन्छ भनेको चाहिँ 6 सेन्टिमिटर्स। अर्को क्युआरलाई हेरौँ। क्युआरलाई हेर्नु पर्दा क्यू प्राइम र आर प्राइम 8 सेन्टिमिटर्स। अनि आरपी भनेको के हुन्छ? देन अब हेर्नुहोस् है, अब यहाँनिर हामीलाई के चाहियो? अब हामीलाई चाहियो क्रस सेक्सनल एरिया, जुन भनेको बेस एरिया नै हो। भनेको चाहिँ के हुन्छ त? स्केलिन ट्रायङ्गलको केसमा एस माइनस ए एस माइनस बी अनि एस माइनस सी भनेको। अब चाहियो हामीलाई सेमी पेरिमिटर। सेमी पेरिमिटर भनेको के हो? सम अफ अल साइड्स डिभाइडेड बाई 2। ल भनेको 21 सेन्टिमिटर डिभाइड बाई 2 द्याट इज 10.5 सेन्टिमिटर्स है। 10.5 सेन्टिमिटर्स यहाँनिर आयो भनेको के भयो त? रुटभित्र राखेर 10.5 टाइम्स एस भनेको चाहिँ 10.5 नै भयो, माइनस कति आयो? ए भनेको 6 सेन्टिमिटर्स
ल कति आउने भयो त 10.5 माइनस 10.5 अनि यो भनेको 3.5 हुन्छ यो भनेको 2.5 हैन यो भनेको चाहिँ कति हुन्छ यो भनेको चाहिँ 3.5 हुन्छ है त्यो भनेको 4.5 हुन्छ अनि अर्को चाहिँ यो सबैलाई क्याल्कुलेटरमा हानिहेरौँ है कति हुँदो रहेछ त भन्दाखेरि मैले डाइरेक्ट हानिदिएँ है रुटभित्र पनि एकैचोटि राखेँ 20.33 आउँदो रहेछ ल 20.33 सेन्टिमिटर स्क्वायर राख्न चाहिँ नबिर्सिने यो भइसके पछाडि हामी अर्को क्वेसनमा जाउँ अर्को क्वेसन भनेको हामीलाई के चाहिएको छ ल्याटरल सर्फेस एरिया ल्याटरल सर्फेस एरिया भनेको के हो त ल्याटरल सर्फेस एरिया भनेको पेरिमिटर अफ बेस ट्राइएंगल भनेको के छ टाइम्स लेन्थ अफ प्रिजम इक्वल टु भने कति आयो त दिस इज 21 टाइम्स 15 भनेको हुँदो रहेछ 315 सेन्टिमिटर स्क्वायर है एन्ड दिस इज आवर रिक्वायर्ड एन्सर है अब अर्को चाहियो टोटल सर्फेस एरिया ल्याटरल हैन टोटल सर्फेस एरिया भनेको के हुन्छ 2 टाइम्स ल्याटरल सर्फेस एरिया प्लस के हुन्छ बेस एरिया अथवा 2 टाइम्स क्रस सेक्सनल एरिया है क्रस सेक्सनल एरिया प्लस ल्याटरल सर्फेस एरिया अब क्रस सेक्सनल एरिया त अघि हामीले निकालिसकेको छौं 20.33 प्लस 315 सेन्टिमिटर स्क्वायर भने कति हो त 40.66 प्लस भने कति आयो त 0.66 जस्ताको जस्तै अनि 553 सेन्टिमिटर स्क्वायर इज आवर रिक्वायर्ड टोटल सर्फेस एरिया है यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन छ यहाँनिर यस्तै खालको क्वेसन दिएको छ हामीलाई यहाँनिर चाहिँ इक्विल्याटरल ट्रायंगलको पनि एउटा कुरा गरिदिइहालौँ है इक्विल्याटरल ट्रायंगलको कुरा गर्नु पर्दाखेरि यो भयो अनि यो भयो है 9 सेन्टिमिटर अनि 21 सेन्टिमिटर यो दिएको छ ए बी सी ए ड्यास बी ड्यास र सी ड्यास यो दिइसके पछाडि हामीलाई के भनेको छ क्रस सेक्सनल एरिया त्यही अहिकै हो कुरा त क्रस सेक्सनल एरिया ल्याटरल सर्फेस एरिया र टोटल सर्फेस एरिया निकाल्नु पर्यो पहिला सुरुमा चाहियो क्रस सेक्सनल एरिया अब यो के हो यो इक्विल्याटरल ट्रायंगल हो हैन इक्विल्याटरल ट्रायंगलको केसमा चाहिँ के हुन्छ त कहिले पनि क्रस सेक्सनल एरिया भनेको √3/4 टाइम्स यो के को हो इक्विल्याटरल ट्रायंगल भएको हुनाले त्यसको कुनै एउटा साइड हामीलाई दिएको हुन्छ त्यो साइडको स्क्वायर भनेको के भयो त √3/4 टाइम्स 81 सेन्टिमिटर स्क्वायर यसको चाहिँ मैले क्याल्कुलेटरमा डाइरेक्ट हाने यो हुँदो रहेछ 35.07 सेन्टिमिटर स्क्वायर यो भइसके पछाडि हामीलाई अर्को चाहियो ल्याटरल सर्फेस एरिया ल्याटरल सर्फेस एरिया भनेको के हुन्छ ल्याटरल सर्फेस एरिया भनेको पेरिमिटर अफ ट्रायंगल एबीसी मा हामीले के जोड्न सक्छौं त प्लस हैन टाइम्स हो टाइम्स लेन्थ अफ पिरामिड भनेको के हुन्छ प्रिजम भनेको के हुन्छ लेन्थ अफ प्रिजम भने पछाडि पेरिमिटर भनेको चाहिँ अब यो इक्विल्याटरल ट्रायंगल भएको हुनाले 3 टाइम्स साइड अथवा 3 टाइम्स 9 सेन्टिमिटर टाइम्स के हुने भयो 21 सेन्टिमिटर यो भने कति भयो त 27 भने कति आयो त यो भनेको हुन्छ 1727 भयो 27 प्लस 540 मा 27 जोड्दाखेरि 567 दिस इज आवर रिक्वायर्ड एन्सर यो भइसकेपछि अब हामीलाई के चाहियो टोटल सर्फेस एरिया भनेको फेरि के हो
lateral surface area plus 2 times cross sectional area. lateral surface area भनेको 567 सेन्टिमिटर स्क्वायर हामीले भर्खर निकालेको हो प्लस 2 times 35.07 सेन्टिमिटर स्क्वायर गर्न सकिन्छ, जुन भनेको के हो त 567 सेन्टिमिटर स्क्वायर प्लस 70.14 सेन्टिमिटर स्क्वायर, सरी 14 सेन्टिमिटर स्क्वायर भनेको हुन्छ 70 भने पछाडि 637. दिस इज आवर रिक्वायर्ड एन्सर है। यसरी हामीले सल्भ गर्न सक्छौँ। यो भनेको एकदमै जेनरल कन्सेप्ट भयो प्रिजमसँग रिलेटेड। अब यसै गरी हामी नेक्स्ट टपिकमा छौँ, जस्तो भोल्युम सोध्न सक्छ हामीलाई, भोल्युम कसरी निकाल्ने भन्ने कुराहरूको बारेमा चर्चा गरौँ है। भोल्युम अफ प्रिजम, प्रिजमको भोल्युमको लागि जस्तो म यहाँनिर केही फिगरहरू बनाउँछु है। प्रिजमकै फिगरहरू बनाऊँ। यो दुईटा भयो, यो भयो, अनि त्यस पछाडि यो दिएको छ हामीलाई 20 अलिकति एकैछिन यसलाई म मिलाउँदै गर्दैछु। यो भयो है। ल यो भइसके पछाडि अब हामी के हेर्छौँ त, यसको मेजरहरू हामीलाई के दिएको छ, 28 सेन्टिमिटर, 5 यो यस्तो छ 5 सेन्टिमिटर अनि 13 सेन्टिमिटर। हामीलाई चाहियो यसको भोल्युम। भोल्युम भनेको कहिल्यै पनि कुनै पनि केसमा के हुन्छ त, बेस एरिया टाइम्स हाइट हुन्छ, जसमा प्रिजमको केसमा हेर्नुपर्दा बेस एरिया भनेको तपाईँले क्रस सेक्सनल एरिया पनि लिन सक्नुहुन्छ, र हाइट भनेको चाहिँ यो लेन्थ हो, और योलाई चाहिँ हाइट भनिन्छ प्रिजमको है, यो लिन सकिन्छ। अब हामीलाई यहाँनिर दिएको कुराहरूबाट स्टार्ट गरौँ। गिभन यो राइट एङ्गल ट्रायङ्गल हो भनेपछि इन राइट एङ्गल ट्रायङ्गल हामीलाई के दिएको छ, एउटा 5 सेन्टिमिटर्स भनेर दिएको छ होइन, एउटा चाहिँ 13 सेन्टिमिटर। AC इक्वल टु 5 सेन्टिमिटर हो भने अब यहाँनिर पाइथागोरस थ्योरम लगाउने। किन पाइथागोरस भन्दाखेरि हाम्रो यो चाहिँ राइट एङ्गल ट्रायङ्गल हो, त्यसैले पाइथागोरस थ्योरम चाहिँ लगाउन सकिन्छ है। यो भनेको रुट 13 सेन्टिमिटर स्क्वायर, पाइथागोरस थ्योरममा नि मैले डाइरेक्ट फर्मुला लगाइदिएँ है यसमा चाहिँ। यो भने कति हुन्छ त, रुट 144 सेन्टिमिटर स्क्वायर हुन्छ है। यो हुन्छ, क्यालकुलेटर हानेर हेर्ने नपत्याए, यो चाहिँ 12 सेन्टिमिटर आयो है। अब हामीलाई के चाहियो, भोल्युम। भोल्युम निकाल्नको लागि पहिला बेस एरिया। बेस एरिया भनेको के हुन्छ, राइट एङ्गल ट्रायङ्गल भएको हुनाले हाफ बेस टाइम्स हाइट, जसमा बेस भनेको यो हुने भयो, हाइट भनेको यो हुने भयो। बेस भनेको 12 सेन्टिमिटर टाइम्स 12 सेन्टिमिटर टाइम्स 5 सेन्टिमिटर 6 इक्वल टु 30 सेन्टिमिटर स्क्वायर इज आवर रिक्वायर्ड बेस एरिया। बेस एरियाको पनि कुरा सकिसके पछाडि अब हामी केमा जान सक्छौँ त, बेस एरिया पछाडि भोल्युम। भोल्युम भनेको के हुन्छ, भोल्युम भनेको चाहिँ बेस एरिया टाइम्स हाइट। यो भने कति भयो त, 30 सेन्टिमिटर स्क्वायर टाइम्स 28 सेन्टिमिटर। 28 सेन्टिमिटर भनेको कहाँबाट आएको हो, यहाँबाट आएको है। 28 टाइम्स 30 भनेको 3 टाइम्स 28 भनेको 24 प्लस 60 भनेको 84। 84 भने पछाडि 840 सेन्टिमिटर स्क्वायर इज आवर रिक्वायर्ड एन्सर है। ल यस्तै अर्को क्वेसन पनि एउटा सल्भ हानिदिइहालौँ है त। ल यहाँनिर के भनेको छ भन्दाखेरि यो छ अनि यो छ है, यो छ अनि त्यस पछाडि अर्को हामीलाई के दिएको छ, यो छ, यो छ। यो भनेको 10 सेन्टिमिटर छ, यो भनेको 8 सेन्टिमिटर छ, र यो भनेको 10 सेन्टिमिटर छ। आइसोसेलेस ट्रायङ्गल रहेछ भन्ने बुझिन्छ है। सी ए प्राइम, सी प्राइम र बी प्राइम। ल अब यो भनेको के भयो,
यो भनेको आइसोसेलेस ट्रायंगल भयो भनेपछि आइसोसेलेस ट्रायंगलको लागि पनि हामीले त्यही फर्मुला त्यही स्केलिन ट्रायंगलको जस्तै फर्मुला युज गर्न सक्छौँ है सेमी पेरिमिटरवाला। पहिला सुरुमा के गरौँ गिभन एबी हामीलाई दिएको छ 10 सेन्टिमिटर्स, बीसी दिएको छ 10 सेन्टिमिटर्स र सीए दिएको छ 8 सेन्टिमिटर्स भने हामीलाई चाहियो के त एरिया। एस माइनस बी र एस माइनस सी गर्नु पर्यो भनेको के भयो त एस भनेको यो तीनटाको सम कति हुन्छ 28 सेन्टिमिटर डिभाइड बाई 2 भनेको 14 सेन्टिमिटर्स है 14 सेन्टिमिटर अनि 14 माइनस ए भनेको 10 14 यो सेन्टिमिटरलाई हटाइदिउँ 14 माइनस 10 र 14 माइनस 8 भनेको के भयो त 14 टाइम्स 4 टाइम्स 4 टाइम्स 6 4 4 16 अनि 16 टाइम्स 6 इज 96 96 टाइम्स 14 गर्नु पर्यो 96 टाइम्स 14 गरिसके पछाडि अझै स्क्वायर रुट भनेपछि क्याल्कुलेटर युज गरौँ है 36.67 यो भनेको यसको क्रस सेक्सनल एरिया अथवा बेस एरिया भन्ने बुझौँ। त्यस पछाडि चाहियो भोल्युम। प्रिजमको भोल्युम भनेको सधैँ के हुन्छ क्रस सेक्सनल एरिया टाइम्स लेन्थले दिन्छ। क्रस सेक्सनल एरिया कति छ 36.67 टाइम्स 16 भनेको कति हो त यो भनेको कति हुन्छ दिस इज आवर रिक्वायर्ड एन्सर है यो भयो। यसरी हामीले भोल्युमसँग रिलेटेड प्रब्लमहरू पनि सल्भ गर्न सक्छौँ। अब यो त जो जेनरल खालको क्वेसन नै भइहाल्यो। अब हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि क्वेसन चाहिँ हामीलाई कहिलेकाहीँ वर्ड प्रब्लम जस्तो गराएर पनि दिन सक्छ। अब हामी चाहिँ वर्ड प्रब्लम कसरी दिन्छ भन्ने कुरा हेरौँ जुन चाहिँ हामीलाई जेनरली 4 मार्क्सको क्वेसनहरूमा चाहिँ यस्तो सोधिरहेको हुन्छ त्यस्तो खालको प्रब्लमहरू पनि सल्भ गरौँ है त। ल यहाँनिर म क्वेसन पहिला सुरुमा लेख्छु। इफ अ प्रिजम हैज prism has 15 centimeter length with its base triangle having sides 6 centimeter, 7 centimeter, 8 centimeter. Find its LSA, TSA and volume. Find its lateral surface area, total surface area and volume. यसरी दिँदाखेरि तपाईहरुले पहिला सुरुमा चाहिँ के गर्नु पर्यो डायग्राम बनाउनु पर्यो है। फिगर बनायो भने चाहिँ धेरै सजिलो हुन्छ। यस्तो दिएको छ है। अब यहाँनिर हामीलाई के दिएको छ त भन्दाखेरि यो दियो 6 सेन्टिमिटर्स 8 सेन्टिमिटर तीनटा साइडहरु दिएको छ। मानिलियौ यिनीहरु भनेको ए बी सी छ। यो भनेको ए प्राइम र लेन्थ इट्स बेस अफ अ ट्रायंगल हैविङ साइड। हामीलाई चाहियो पहिला सुरुमा ल्याटरल सर्फेस एरिया। ल्याटरल सर्फेस एरिया भनेको के हुन्छ? ल्याटरल सर्फेस एरिया भनेको पेरिमिटर अफ बेस ट्रायंगल, पेरिमिटर अफ ट्रायंगल एबीसी बेस ट्रायंगल टाइम्स लेन्थ हुन्छ। भनेको के भयो त 6 सेन्टिमिटर टाइम्स लेन्थ इज भनेको कति आयो त 6 14 21 सेन्टिमिटर टाइम्स 15 सेन्टिमिटर भनेको के हुन्छ त 21 टाइम्स 15 21 टाइम्स 15 इज 21 टाइम्स 15 गर्नु पर्यो 315 हुन्छ। यो भयो। त्यसपछि अर्को हामीलाई के चाहियो टोटल सर्फेस एरिया। टोटल सर्फेस एरियाको लागि चाहिँ हामीलाई के चाहिन्छ त टोटल सर्फेस एरियाको लागि त हामीलाई क्रस सेक्सनल एरिया चाहियो है। क्रस सेक्सनल एरियाको लागि हामीले त्यही यो स्केलिन ट्रायंगल भएको कारणले यो फर्मुला युज गर्न लागेको है।
एस माइनस बी र भनेको यो कति कति हुने भयो 6 plus 7 plus 8 is 21 by 2 is 10.5 10.5 अनि 10.5 यो क्वेसन त हामीले अघि नै गरे जस्तो लाग्छ है यस्तै खालको क्वेसन 5 6 7 र 15 यही क्वेसन हो है यही क्वेसनको भोल्युम चाहिँ निकाल्दिउँ ल क्वेसन यही नै भयो भोल्युम चाहिँ हेरौँ है भोल्युम भनेको कति हुँदो रहेछ भोल्युम भनेको चाहिँ बेस एरिया टाइम्स के हुन्छ हाइट हुन्छ बेस एरिया कति छ 20.33 सेन्टिमिटर स्क्वायर टाइम्स हाइट भनेको यसको 15 सेन्टिमिटर यो चाहिँ क्याल्कुलेट गरौँ ल कति हुँदो रहेछ 20.33 टाइम्स 15 20.33 भनेको 304.95 हुँदो रहेछ है ल 304.95 सेन्टिमिटर स्क्वायर एन्ड दिस इज आवर रिक्वायर्ड एन्सर यसरी चाहिँ हामीले सल्भ गर्न सक्छौँ है ल अब अर्को क्वेसनमा जाउँ अर्को क्वेसनमा चाहिँ हामीलाई के भनिरहेको छ त भन्दाखेरि if the length of a right angle triangle isosceles triangular prism is 100 centimeter and its volume is 12,000 centimeters square cube. Find its base sides. Find its basis sides. Basis sides पत्ता लगाउनु भन्नुको अर्थ चाहिँ यसको के भयो हामीलाई निकाल्नु पर्यो जस्तो पहिला राइट एंगल ट्रायंगल बनाऊ ल यो भनेको राइट एंगल ट्रायंगल भयो योसँग रिलेटेड प्रिज्म भनेको कस्तो होला यस्तो होला ल यो भयो यो भनेको सेन्टिमिटर जस्तो यो र यो इक्वल भन्ने बुझौं किन भन्दा राइट एंगल ट्रायंगल त्यो पनि आइसोसेलेस वाला छ त्यसैले है यति भइसकेपछि 15 ABC A प्राइम B प्राइम C प्राइम है यसरी हामीले राख्न सकिन्छ यो भइसकेपछि हेरौं त यो भइसकेपछि अब हामीलाई के गर्नुपर्ने छ त भन्दाखेरि हामीलाई यो क्वेशनले खोजेको भनेको चाहिँ खासमा साइड खोजेको हैन भन्छ यो साइड र यो साइडको हामीले मेजर पत्ता लगाउनु पर्यो र हामीलाई दिएको एउटा मात्र चीज भनेको भोल्युम छ भोल्युम अफ प्रिज्म भनेको के हुन्छ सधैं बेस एरिया टाइम्स लेन्थ हुन्छ जसमा हामीलाई बेस एरियाको चाहिँ थाहा भएन भोल्युम चाहिँ थाहा छ र लेन्थ पनि थाहा छ है अब यसबाट हामीले के गर्न सकिन्छ बेस एरिया भनेको चाहिँ 12 1 2 3 बाइ यो गएर सेन्टिमिटर बाँकी रह्यो दुईटा 0 120 रहेछ ल 120 चाहिँ बेस एरिया भयो र बेस एरिया भनेको राइट एंगल ट्रायंगलको केसमा के पनि हो त हाफ बेस टाइम्स हाइट पनि हो है अब यसबाट हामीले के निकाल्न सकिन्छ त हाफ बेस टाइम्स हाइट जबकि यो चाहिँ के हो त यो भनेको एउटा राइट एंगल ट्रायंगल भएको हुनाले है राइट एंगल ट्रायंगल त्यो पनि आइसोसेलेस भएको कारणले के हुन्छ त यसको यो बेस भनेको हामीले यो लियौं र हाइट भनेको यो लियौं भने यो एउटा त बराबर हुने केस हो नि त बराबर हुने भएको हुनाले मैले के गर्न सके त यसलाई और 1/2 बेस स्क्वायर बनाइदिए किनकि यो दुईटा के हो इक्वल छ त्यसैले 120 अब यसलाई क्रस मल्टिप्लाई गरियो भने b स्क्वायर इक्वल टु 120 टाइम्स 2 भनेको 240 रुट 240 भनेको हाम्रो बेस आयो रुट 240 भनेपछि 15 225 15.49 सेन्टिमिटर इज आवर रिक्वायर्ड लेन्थ अफ बेस भन्नुको अर्थ के भयो त जस्तो मैले यहाँनेर AB र AC भने यो दुईटै भनेको के भयो इक्वल टु AC इक्वल टु 15.49 सेन्टिमिटर मैले लेख्न पाएँ अब मलाई चाहियो अर्को के चाहिँ अब मलाई चाहियो जस्तो AB AC भन्छ BC चाहियो BC भनेको पाइथागोरस थ्योरम लगायो भने के हुन्छ बेसिस दुईटा बेसको स्क्वायरलाई हामीले जोड्न सकिन्छ प्लस
यो भयो, यो भनेको कति भयो त 15 भनेपछि 2 टाइम्स BC स्क्वायर AB स्क्वायर लेखौँ न। हेर्नुहोस् है, AB भनेको यो हुन्छ, AB भनेको यहाँबाट आएको हो, अनि यो भनेको कहाँबाट आएको यो हो, र यसको 240 को स्क्वायर रुट गर्दाखेरि 15.49 आएको हो नि त। भनेपछि हामीले यसलाई डाइरेक्ट के पनि लेख्न पाइन्छ त 2 टाइम्स 240 पनि लेख्न पाइन्छ। तपाईहरुले क्याल्कुलेट गर्दा पनि हुन्छ। 2 टाइम्स 240 भनेको कति हो त 2 टाइम्स 240 भनेको भयो 480। यो भनेको हुन्छ 480 भनेपछि 20 गर्दा 221 गर्दाखेरि त्यो 441 जस्तो हुन्छ भनेपछि 21.91 सेन्टिमिटर इज आवर रिक्वायर थर्ड साइड है। यसरी हामीले क्याल्कुलेट गरिरहेको हुन्छौँ। यो भनेको नि त्यस्तो गाह्रो प्रब्लम थिएन। अब यो भइसकेपछि हामी जान्छौँ हाम्रो अर्को क्वेसनमा। अर्को क्वेसन चाहिँ हामीलाई के भनिरहेको छ भन्दाखेरि अर्को क्वेसन छ हामीसँग यहाँनिर। यो क्वेसनमा चाहिँ के भन्दैछ त द लेन्थ अफ a right angled isosceles triangular prism whose sides of base are 6√2 centimeter, 12 centimeter and 6√2 is 12 centimeter. के भनेको छ find its cross sectional area and lateral surface area. क्वेसनले के भन्न खोजेको छ अलिकति यहाँनिर क्लियर छैन है। एकचोटि हेरौँ है त। लेन्थ अफ द राइट एङ्गल ट्रायङ्गल विथ आइसोसेलेस ट्रायङ्गुलर प्रिजम विथ साइड्स अफ बेस आर। साइड्स अफ बेस भनेको जस्तो यो एउटा राइट एङ्गल आइसोसेलेस प्रिजम बनाएँ मैले, आइसोसेलेस ट्रायङ्गुलर प्रिजम है। यो भयो भने के हुन्छ यहाँनिर 6√2 र यो 12 सेन्टिमिटर, यो 6√2 सेन्टिमिटर को के हो यो राइट एङ्गल हो। अनि यो चाहिँ के दिएको छ यो भयो फाइन्ड इट्स क्रस सेक्सनल एरिया। क्रस सेक्सनल एरिया निकाल्न त केही पनि गाह्रो भएन, हाफ बेस टाइम्स हाइट गर्दाखेरि एन्सर आइहाल्छ है। जस्तो क्रस सेक्सनल एरिया भनेको के भयो हाफ, मैले यसलाई AC नाम दिएँ भने हाफ AB टाइम्स BC ले दिन्छ भनेको 1/2 टाइम्स 6√2 टाइम्स 6√2। अब 6 टाइम्स 6 भनेको 36 भयो, अनि √2 टाइम्स √2 भनेको 2 भयो /2। 36 सेन्टिमिटर स्क्वायर भनेको हाम्रो क्रस सेक्सनल एरिया आयो। अर्को हामीलाई के चाहिएको छ ल्याटरल सर्फेस एरिया। ल्याटरल सर्फेस एरिया भनेको के हुन्छ पेरिमिटर टाइम्स लेन्थ हामीलाई दिएको छ कि छैन, लेन्थ दिनुपर्छ है। पहिला सुरुमा पेरिमिटर भनेको के भयो तिनटैलाई जोडौँ है। 12 सेन्टिमिटर प्लस 6√2 सेन्टिमिटर प्लस अर्को पनि 6√2 सेन्टिमिटर यो सबै, अनि टाइम्स लेन्थ अफ प्रिजम। लेन्थ अफ प्रिजम भनेको के हो लेन्थ अफ प्रिजम भनेको चाहिँ हो यो, किनकि हामीलाई लेन्थ अफ राइट एङ्गल यो भनेको छ नि त सिधै इज 12 सेन्टिमिटर दिएको हुनाले 12 आयो। यो भने कति आयो त 12 सेन्टिमिटर टाइम्स प्लस 12√2 सेन्टिमिटर टाइम्स 12 सेन्टिमिटर भने कति हो त यो भनेको हुन्छ 12 कमन लिए भने 144 सेन्टिमिटर टाइम्स 144 प्लस नै गर्दा हुन्छ 144 प्लस 144√2 सेन्टिमिटर। त्यसलाई तपाईँहरूले क्याल्कुलेटरमा हालेर कति आउँदो रहेछ एक्ज्याक्ट त्यो चाहिँ क्याल्कुलेट गर्न सक्नुहुन्छ, जुन चाहिँ मैले गरिनँ है। ल यस पछाडि हामी जान्छौँ प्रिजमसँग रिलेटेड अर्को क्वेसनमा। अर्को पनि यस्तै खालको क्वेसन हेरौँ है त। अर्को हामीलाई के सोधिरहेको छ
ल अर्को क्वेसन हेरौँ है द लेन्थ अफ राइट एंगल ट्राइंगल triangular prism are 10 centimeter, 8 centimeter and 6 centimeter respectively. If the length of prism is prism is 28 centimeter, find its cross-sectional area. TSA and volume है लेन्थ अफ राइट एंगल ट्रायंगुलर प्रिजम आर लेन्थहरु के छ लेन्थहरु छ यो र यो है साइडको लेन्थ हो है यो चाहिँ जस्तो मैले के भन्न खोजेको भन्दाखेरि हामीसँग एउटा यस्तो खालको राइट एंगल ट्रायंगल छ अनि यो एउटा प्रिजम बन्न खोज्दैछ भने यस्तो बेलामा चाहिँ के भनेको छ हामीलाई यो आयो भने बेसको लेन्थहरु 8 सेन्टिमिटर 6 सेन्टिमिटर र 10 सेन्टिमिटर यसरी राख्न सकिन्छ अनि द लेन्थ अफ त्यो भयो अनि त्यसपछि 28 सेन्टिमिटर हामीलाई निकाल्नु पर्ने CSA निकाल्नको लागि हामीले के गर्नु पर्यो CSA भनेको के हो क्रस सेक्सनल एरिया है र यो चाहिँ कस्तो खालको स्केलिन ट्रायंगल छ भने यो फर्मुला लगाउने ल यो फर्मुला लगाउनु पर्दाखेरि हाम्रो S भनेको कति हुन्छ S भनेको 24 हुन्छ 24 र 28 यो त अघि नै हामीले गरेको जस्तो लाग्छ है एकचोटी हेरौँ है 24 र 28 वाला प्रब्लम मैले कहाँनिर गरेको थिएँ 24 र 28 वाला रहन्छ है क्या हो ल रहन्छ है 24 र 28 वाला हेरौँ है त ल 24 हाम्रो रहन्छ ठिक हो ल यो भयो अनि डिभाइड बाइ 2 गर्दाखेरि यो हुन्छ 12 माइनस 10 माइनस 8 र 12 माइनस 6 है यो भने कति आयो त 12 टाइम्स 2 टाइम्स 4 टाइम्स 6 भनेको 70 टाइम्स 2 भनेको 144 टाइम्स 2 भनेको हुन्छ 288 टाइम्स 2 गर्नु पर्यो 288 टाइम्स 2 भनेको चाहिँ कति पुग्न गयो त 288 टाइम्स 2 एकछिन हामीलाई यो राइट एंगल भने पछाडि त हामीले यत्रो दुःख गर्नु पर्दैन नि त म त यो स्केलिन ट्रायंगल सोचेर यत्रो गरिरा हुन त यसरी पनि आउँछ नआउने हैन तर पनि सजिलो मेथड छ किन धेरै घुम्नु र हैन यसले नै दिइहाल्छ भनेको 3 यो भयो CSA अर्को हामीलाई चाहियो LSA भनेको के हुन्छ LSA भनेको पेरिमिटर अफ बेस टाइम्स लेन्थ है भनेको 6 सेन्टिमिटर प्लस 8 सेन्टिमिटर टाइम्स 28 सेन्टिमिटर भने कति आयो त 24 टाइम्स 28 भनेको कति हुन्छ 32 16 19 0 2 2 4 भनेपछि 8 र 48 2 अनि 7 1 6 672 आयो है अनि त्यसपछि अर्को हामीलाई चाहियो टोटल सर्फेस एरिया भनेको के हुन्छ LSA मा हामीले 2 टाइम्स क्रस सेक्सनल एरिया गर्यौं भने चाहिँ आउँछ हाम्रो TSA भनेको 672 सेन्टिमिटर स्क्वायर प्लस 24 सेन्टिमिटर स्क्वायर 2 टाइम्स है भनेको 672 सेन्टिमिटर स्क्वायर प्लस 48 सेन्टिमिटर स्क्वायर जुन भनेको कति हो त यो भनेको हुन्छ 720 सेन्टिमिटर स्क्वायर
अब चाहियो भोल्युम। भोल्युम भनेको के हुन्छ, भोल्युम भनेको चाहिँ ल्याटरल सर्फेस के अरे लेन्थ टाइम्स बेस एरिया। बेस एरिया भनेको के हुन्छ, बेस एरिया भनेको चाहिँ हाम्रो 24 आयो, कति आयो 24 आयो है। बेस एरिया 25 आयो अनि 28 है। भनेपछि त यसको भोल्युम पनि कति त्यही 672 नै हुन्छ जस्तो लाग्यो है मलाई। 24 सरी यो त 28 हो, लेन्थ 28 हो, इक्वल टु 672 सेन्टिमिटर स्क्वायर, विच इज आवर रिक्वायर्ड एन्सर। यसरी हामीले प्रिजमसँग रिलेटेड प्रब्लमहरू सल्भ गरिसकेको छौँ आजको पार्टमा। र योभन्दा नेक्स्ट पार्टमा म तपाईँहरूलाई पिरामिडसँग रिलेटेड प्रब्लमहरू सल्भ गराउनेछु, यस्तै खालको बेसिक कुराहरू। अनि त्यसरी लास्टमा चाहिँ हामी यो सबैहरूलाई एकै ठाउँमा कम्बाइन गरेर कम्बाइन्ड सोलिडको पनि पढ्नेछौँ है। ल फलो गर्दै गर्नु होला। यो पार्ट 1 भयो, पार्ट 2, पार्ट 3, पार्ट 4 आउँदैछ है। यति भन्दै आजको क्लासबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू पढ्दै गर्नुहोस्, एसई प्रिपेयर गर्दै गर्नुहोस्, राम्रो गर्नुपर्छ है। ल थ्याङ्क यू।